Pulsarको new and latest bike with aggressive design, dual channel ABS and a refined engine. So is this N160 really worth of calling the best 160 bike, or is it just another hype? Namaste and welcome to Bike Price Nepal. This is Sunidhi and we bring you the most raw and rider focused review. र आज म रिभ्यू गर्न लागिरहेको छु Pulsar N160 को. So ढिला नगरी let's find out what the real story is behind this bike. Okay. Pulsar N160 हेर्दाखेरि नै एकदमै eye catching छ. Muscular fuel tank, sharp tank extensions, LED projector headlamp र edgy tail sectionले एकदमै aggressive street fighter look दिन्छ. Split sheet setup, underbelly exhaust र dual tone finishले over styleमा premium add पनि गर्छ. बजाजले यो बाइकलाई N250 को प्लेटफर्ममा बेस गरेकोले यसको रोड प्रेजेन्स पनि एकदमै ठुलो बाइक जस्तै फिल दिन्छ. यो सेगमेन्टमा यतिको डिजाइन पाउनु भनेको इट इज भेरी रेयर. सो त्यही भएर N160 अरू बाइकहरूभन्दा कम्प्लिटली डिफ्रेन्टै फिल हुन्छ. Now, talking about the engine and its performance. यो बाइकले 165cc oil cooled engine दिन्छ जसले 16 PS को पावर र 14.65 Nm को टर्क जेनेरेट गर्छ. यसको पावर डेलिभरी रिफाइन छ, स्पेशली मिड रेन्जमा सिटी राइडमा पन्ची फिल दिन्छ र हाइवेमा पनि स्टेबल पिकअप एक्सपिरियन्स गर्न सक्छ. 5 स्पिड गियर बक्स स्मुथ छ अनि डुअल च्यानल एबीएसले ब्रेकिङमा त कन्फिडेन्स हुने नै भयो. बजाजले पर्फर्मेन्स र कन्ट्रोलमा फोकस गर्दै यो बाइकलाई एकदमै पर्फेक्ट ब्यालेन्स दिएको छ. Now moving on to another part of the bike, which are the brakes. Pulsar N160 मा dual braking system provide गरेको छ जसमा फ्रन्टमा हामीले 300 mm को डिस्क र रियरमा 230 mm को डिस्क पाउन सक्छ. सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो बाइकमा डुअल च्यानल एबीएस पनि छ जुन 1cc सेगमेन्टमा धेरै बाइकहरूमा हुँदैन. एबीएसले सडन ब्रेकिङमा व्हील लक नगरी बरु बाइकलाई स्किड हुन दिन्छ जसले गर्दा राइडरले एक्स्ट्रा सेफ्टी पनि पाउँछ विथ 3 एबीएस मोड्स अन रोड, रेन एन्ड अफ रोड. ओभरअलमा यो बाइकको ब्रेकिङ पर्फर्मेन्स क्रिस्प र रिलायबल छ जुनले गर्दा राइडरको कन्फिडेन्स धेरै नै बढाउँछ, स्पेशली इन सिटी अनि हाइवेमा पनि. बजाजले हामीलाई कम्फर्टको बेलामा कहिले पनि डिसपोइन्ट गर्दैन. जहिले पनि राइडरकै पर्सपेक्टिभबाट बाइकहरू बनाउनुहुन्छ र यो पालि N160 मा पनि त्यही ट्रेन्ड कन्टिन्यू भएको छ. स्प्लिट शीट सेटअप राम्रो कुशनिङसँग आउँछ, त्यही कारणले राइडर र पिलियन दुवैलाई लङ राइडमा केही पनि अप्ठ्यारो फिल हुँदैन. यसको कम्फर्टेबल ह्यान्डल बार रिच र न्युट्रल फुटपेक पोजिसनले डेली कम्युट एकदमै इजी बनाउँछ. अल्सो द सिट हाइट इज 795 mm जसले गर्दा सर्ट राइडरहरूलाई पनि इजिली ह्यान्डल गर्न सजिलो हुन्छ. सस्पेन्सन ट्युनिङ पनि ब्यालेन्सै छ. पट होल्स र रफ रोडमा पनि स्मुथ राइड फिल गर्न सक्नुहुन्छ र अनेस्टली कम्फर्टमा यो बाइकसँग केही पनि कम्प्लेन गर्न सकिँदैन. इट्स ट्रुली कम्फर्टेबल एन्ड ब्यालेन्स्ड एट द सेम टाइम. पुरानो र नयाँ N160 पल्सरमा के अपग्रेड रहेछ त आउनु हेरौँ. बजाजले 2024 मा लन्च गरेको न्यू N160 कम्प्लिटली नयाँ फिचर्स र अलि डिजाइनमा पनि सलिड अपग्रेड आएको छ. सबभन्दा नोटिसेबल चेन्ज भनेको नयाँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर विथ ब्लुटुथ कनेक्टिभिटी जसमा कल्ड एसएमएस अलर्ट, नेभिगेसन र एप फिचर्स जस्तो मोडर्न टच दिन्छ. पुरानो मोडलमा चाहिँ सेमी डिजिटल कन्सोल थियो बेसिक डिस्प्लेसँग. अर्को अपग्रेड चाहिँ अपसाइड डाउन फोर्कको जसले ह्यान्डलिङमा नोटिसेबल इम्प्रुभमेन्ट दिन्छ र कम्पेयर टु द ओल्डर टेलिस्कोपिक फोर्क. स्विच गियर पनि नयाँ फिल दिन्छ. हाई बिम, लो बिम र पास स्विचले एक इन्टिग्रेटेड युनिटमा आएको छ. प्लस एउटा नयाँ मोड बटन पनि छ टु कन्ट्रोल क्लस्टर फिचर्स. ब्रेकिङ सिस्टम त सेम डुअल च्यानल एबीएस नै हो, तर नयाँ मोडलमा चाहिँ 3टा एबीएस मोडहरू आउँछ, रोड, रेन र अफ रोड. इन्जिन स्पेक्स त अलमोस्ट सेम नै छ. 164.82cc, 15.7 bhp, 14.65 Nm टर्क, 5 गियर बक्स र राइडिङ फिल रिफाइन छ. Pulsar N160 को डुअल च्यानल एबीएस वाला भेरिएन्ट नेपालमा तपाईहरुलाई 4,14,900 मा अवेलेबल छ र यो प्राइस पोइन्टमा स्ट्रङ ब्रेकिङ, रिफाइन्ड इन्जिन र स्टाइलिश डिजाइन भएको कारणले 1cc सेगमेन्टमा इट इज भेरी कम्पिटिटिभ. Pulsar N160 is a completely balanced bike, neither too aggressive nor too basic. यो चाहिँ कलेज स्टुडेन्ट्स, अफिस वर्कर्स र फर्स्ट टाइम बाइकर्सहरूलाई पनि एकदमै सुटेबल हुन्छ because of its reliability and refined engine. So it is practical, stylish and performance packed. This is it all about the Pulsar N160. हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला. But don't forget to subscribe to our channel for more updates about bikes and follow us on socials.